might catch me howling at the moon. हेलो स्टुडेन्ट, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ हाउ टु क्यालकुलेट द भ्यालेन्सी। यो टपिकमा आज हामी सिम्पल ट्रिक्स र टेक्निकको बारेमा चाहिँ जान्नेछौँ। योभन्दा अगाडि चाहिँ मैले भ्यालेन्सीसँग रिलेटेड भ्यालेन्सियल, भ्यालेन्सी लोकटोन अनि भ्यालेन्सीकै कुराहरू पनि राखेको कारणले गर्दा त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, हाउ टु क्यालकुलेट द भ्यालेन्सी। अब यो भ्यालेन्सी निकाल्ने भनेको चाहिँ 8, 9 र 10 स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। कुनै पनि केमिकल फर्मुला, मोलिकुलर फर्मुलाहरू लेख्दाखेरि चाहिँ भ्यालेन्सीको ठुलो रोल हुने भएको कारणले गर्दा भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब हामी सिधै ट्रिक्सबाट सुरु गर्नेछौँ। ट्रिक्समा फर्स्ट ट्रिक रहेको छ, पहिला सुरु त भ्यालेन्स इलेक्ट्रोन भनेको त्यो बुझ्नु पऱ्यो, होइन इलेक्ट्रोन इन द लास्ट सेल। कुनै पनि हजुरले एटोमिक स्ट्रक्चर ड्र गर्नुहुन्छ या कुनै पनि एटमको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन गराउँदाखेरि सबैभन्दा लास्ट सेल या भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन रहेको छ, त्यसैलाई नै हामी भ्यालेन्स इलेक्ट्रोन भन्ने गर्दछौँ। कुनै पनि एटम या एलिमेन्टको चाहिँ भ्यालेन्सी निकाल्दाखेरि हामीलाई सबैभन्दा इम्पोर्टेन्ट भनेकै भ्यालेन्स इलेक्ट्रोन हुन्छ। लास्ट सेलमा चाहिँ कुनै पनि एटमको लास्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको छ त त्यो नम्बर चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब त्यो अनुसार चाहिँ मैले यहाँ दुईवटा फर्मुला दिएको छु, दुईवटा फर्मुला अनुसार चाहिँ म पछाडि इक्जाम्पलहरू दिएर प्रत्येकको भ्यालेन्सी निकाल्छु। पहिला सुरु हामी इनर्ट ग्यासको कुरा गर्दैनौँ, नन रिएक्टिभ ग्यास या नोबल ग्यासको कुरा गर्दैनौँ, जुनमा चाहिँ हामी 1-20 एलिमेन्टहरूको चाहिँ भ्यालेन्सी निकाल्छौँ। त्यसमा हिलियम, आर्गन अनि नियोन छ, तिनवटा चाहिँ अन्तिममा निकाल्छौँ। अनि अब पहिला चाहिँ अरूको कुरा गर्नेछौँ। सुरुमा इफ भ्यालेन्स इलेक्ट्रोन इक्वल टु 1, 2, 3 र 4 छ भने लास्ट सेलमा चाहिँ भ्यालेन्सी इलेक्ट्रोन 1, 2, 3 र 4 छ भने भ्यालेन्स इलेक्ट्रोन बराबर चाहिँ भ्यालेन्सी हुन्छ। एउटा यो फर्मुला बुझ्नु। अर्को भनेको चाहिँ भ्यालेन्स इलेक्ट्रोन चाहिँ मानौँ लास्ट सेलमा या भ्यालेन्स सेलमा चाहिँ भ्यालेन्स इलेक्ट्रोन यदि 5, 6, 7 र 8 छ भने त्यतिखेर हामीले के गर्छौँ, देन 8 माइनस भ्यालेन्स इलेक्ट्रोन इक्वल्स टु भ्यालेन्सी हुन्छ। यो स्टेपमा चाहिँ थाहा पाउनु होला। अब यदि आउटरमोस्ट सेलमा चाहिँ 5, 6, 7 र 8 रहेको छ भने त्यो केसमा चाहिँ हामीले 8 चाहिँ घटाउँछौँ भ्यालेन्स इलेक्ट्रोनलाई। जस्तो इक्जाम्पलहरू हामी हेर्दै जाउँ। जस्तो अब एटोमिक नम्बर भन्ने बित्तिकै यो यासेन नम्बर छ, यासेन नम्बरले चाहिँ एटोमिक नम्बर जनाउँछ। एटोमिक नम्बर भन्ने बित्तिकै नम्बर अफ प्रोटोन इन एनी एटम, त्यसलाई चाहिँ एटोमिक नम्बर भन्छु, नेम अफ एलिमेन्ट भइहाल्यो। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको चाहिँ अब त्यो प्रत्येक सेलमा चाहिँ कतिवटा इलेक्ट्रोनहरू चाहिँ एरेन्ज भएको छ त त्यसलाई नै हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ। है कसरी एरेन्ज भएको छ, कन्फिगुरेसन भनेको एरेन्जमेन्ट होइन। अनि लास्टमा हामी भ्यालेन्सीको कुरा गर्छौँ। जस्तो अब हाइड्रोजनको केसमा हेर्नुभयो भने आउटरमोस्ट सेलमा या भ्यालेन्स सेलमा चाहिँ ओन्ली वान हुने भएको कारणले गर्दाखेरि भ्यालेन्सी सिधै वान भइहाल्यो, मैले अगाडि फर्मुला भनेको थिएँ। त्यसपछि हिलियम रहेको छ इनर्ट ग्यासको लास्टमा हेरौँला, पोइन्ट नम्बर 3 आउनु लिथियममा। लिथियममा यो फर्स्ट सेल भयो, पछाडिको सेकेन्ड सेल, है याद गरिराख्नु होला है, फर्स्ट सेल एन्ड सेकेन्ड सेल रहेको छ। अनि सेकेन्ड सेल भनेको यहाँ लास्ट सेल भनेको चाहिँ त्यसलाई भ्यालेन्स सेल भन्छौँ। अनि त्यहाँनिर हामी इलेक्ट्रोनको नम्बर चाहिँ हेर्छौँ। है हजुरले कुनै पनि एटमको स्ट्रक्चर ड्र गरिराख्नु भएको छ भने त्यतिखेर थाहा पनि पाउनु भएको होला। अब 2.1 छ भने लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ, यहाँ हेर्नु 1 छ भने यसको भ्यालेन्सी कति हुन्छ भन्दाखेरि 1 रहेको हुन्छ। पोइन्ट नम्बर 4मा 4 नम्बरको एटमिक नम्बर 4 भएको एलिमेन्टमा आउनु, बेरिलियम छ। बेरिलियमको 2.2 छ, 2 भनेको त फर्स्ट सेल भइहाल्यो, सेकेन्ड सेल भनेको या लास्ट सेल भनेको यसको भ्यालेन्स सेल रहेको छ। त्यसमा कतिवटा इलेक्ट्रोन रहेको छ, 2 इलेक्ट्रोन रहेको छ। 2 भयो भने भ्यालेन्सी पनि कति रहेको हुन्छ, 2। अब 5 नम्बरको एलिमेन्ट रहेको छ बोरोन। बोरोनमा चाहिँ फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 3 रहेको छ, भ्यालेन्स सेलमा 3 रहेको कारणले भ्यालेन्सी पनि 3 नै रहेको हुन्छ। अब 6 नम्बर छ कार्बन, कार्बनमा 2.4 छ, 4 भए पनि जतिवटा नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन रहेको छ त्यति नै के हुन्छ, भ्यालेन्सी हुन्छ। अब कार्बनको भ्यालेन्सी कति रहेको हुन्छ भन्दाखेरि 4 रहेको हुन्छ भनेर यसरी चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट रहेको छ 7, नाइट्रोजनको भनेको चाहिँ 2.5 छ। अब यहाँ 5 आएको कारणले अब 5 माथि 5, 6, 7, 8 आयो भने चाहिँ हजुरको त्यतिखेर हजुरले 8 घटाउनुपर्छ। 8 - 5 गर्दाखेरि कति आन्सर आउँछ भन्दाखेरि 3 आउने भयो, भनेपछि हजुरको भ्यालेन्सी कति हुने भयो त नाइट्रोजनको भन्दा 3 हुन्छ। अब अक्सिजनको केसमा हेरौँ, अक्सिजनमा 2.6 छ। अब भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त, भ्यालेन्स इलेक्ट्रोन कतिवटा रहेको छ भन्दा 6 छ। 6 भए पनि हजुरले के गर्नु पऱ्यो, 8 चाहिँ 6 घटाउनु पऱ्यो। 8 6 घटाउँदा कति आउने भयो, 2 आउने भयो। फ्लोरिन छ, फ्लोरिन। यसपछि चाहिँ हामी 9 नम्बरको फ्लोरिनको कुरा गर्नेछौँ। फ्लोरिनमा चाहिँ 2 सेल हुने गर्छ,
गर्दछ फर्स्ट सेलमा चाहिँ दुईटा इलेक्ट्रोन भइहाल्यो अनि सेकेन्ड सेलमा हजुरको या लास्ट सेल भ्यालेन्स सेलमा चाहिँ सेभेनवटा इलेक्ट्रोन हुने गर्दछ सेभेनवटा इलेक्ट्रोन भएको कारणले हाम्रो फर्मुला अनुसार चाहिँ हामीले एट माइनस सेभेन गरेर चाहिँ यसको भ्यालु चाहिँ हामीले वान निकाल्न सक्छौँ यसरी चाहिँ है त्यसपछि रहेको छ न्युओन न्युओनमा चाहिँ हजुरको लास्ट अब यो इनर्ट ग्यास भएको कारणले गर्दा नोबल ग्यास भएको कारणले गर्दा यसको चाहिँ म लास्टमा भन्ने छु यसपछि हामी इलेभेन नम्बरमा रहेको सोडियमको कुरा गर्नेछौँ सोडियममा चाहिँ हजुरको तिनवटा सेल हुने गर्दछ लास्ट सेलमा चाहिँ एउटा मात्र इलेक्ट्रोन हुने भएको कारणले वान भ्यालेन्सी रहेको हुन्छ त्यसपछि हामी टुवेल्भ नम्बर एटोमिक नम्बर टुवेल्भ भएको एलिमेन्टको कुरा गर्नेछौँ त्यसमा चाहिँ तिनवटा सेल रहेको हुन्छ आउटरमोस्ट सेलमा या लास्ट भ्यालेन्स सेलमा चाहिँ दुईवटा मात्र इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन हुने भएको कारणले गर्दा भ्यालेन्सी चाहिँ टू हुने गर्दछ अल्मुनियमको केसमा 13 नम्बर रहेको छ एटोमिक नम्बर 283 हुने गर्दछ थ्री भनेपछि लास्ट सेलमा चाहिँ तिनवटा मात्र इलेक्ट्रोन हुने भएको कारणले गर्दा भ्यालेन्सी पनि सेम नै हुन्छ जतिवटा भ्यालेन्स इलेक्ट्रोन छ त्यति नै रहेको हुन्छ भन्न सकियो अब 14 नम्बरको एटोमिक नम्बरमा रहेको छ सिलिकन सिलिकनको केसमा चाहिँ हामीले 2.8.4 हुने गर्दछ हजुरले चाहिँ एटोमिक स्ट्रक्चर बनाउनु भयो भने तिनवटा सेल हुन्छ लास्ट सेलमा 4 इलेक्ट्रोन या 4 इलेक्ट्रोन हुने भएको कारणले भ्यालेन्स इलेक्ट्रोन चाहिँ भ्यालेन्सी यसको 4 नै हुने गर्दछ 15 नम्बरमा रहेको छ फोस्फरस फोस्फरसको केसमा 2.8.5 लास्ट सेलमा चाहिँ हजुरको भ्यालेन्स इलेक्ट्रोन 5 हुने गर्दछ 5 भएको कारणले हजुरले 8 घटाउनु पर्ने हुन्छ 8 5 घटाउँदाखेरि हजुरको एन्सर आउँछ 3 है यो कुरा रहेको छ अनि 16 नम्बरमा रहेको छ सल्फर सल्फरमा चाहिँ 2.8.6 रहेको छ अब यो चाहिँ लास्ट सेलमा हजुरको 6 भएको कारणले 8 घटाउँदाखेरि हजुरको 2 आउने गर्दछ 2 आयो भने भ्यालेन्सी कति रहेको हुन्छ भन्दाखेरि 2 आउँछ भनेर भन्न सकियो 17 नम्बरमा रहेको छ एटोमिक नम्बर 17 क्लोरिन 2.8.7 रहेको छ लास्ट सेलमा या भ्यालेन्स सेलमा चाहिँ 7 इलेक्ट्रोन हुन्छ 8-7 घटाउँदाखेरि 1 आउँछ अब आर्गन भनेको इनर्ट ग्यास हो यसलाई लास्टमा हेरौँला 19 नम्बरको रहेको छ पोटासियम पोटासियमको केसमा 4 सेल हुने गर्दछ लास्ट सेलमा हेरौँ डाइरेक्टली लास्ट सेलमा आउनु लास्ट सेलमा एउटा मात्र इलेक्ट्रोन हुने भएको कारणले गर्दा एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन भएको कारण ले गर्दा यसको चाहिँ भ्यालेन्सी पनि 1 नै रहेको छ हुन्छ भनेर भन्न सकियो अनि लास्टको त्यसपछि लास्टमा 20 नम्बरमा रहेको छ क्याल्सियम क्याल्सियमको चाहिँ हजुरको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ यसरी 4 सेल रहेको छ लास्टको सेललाई चाहिँ हामी भ्यालेन्स सेल भन्छौँ भ्यालेन्स इलेक्ट्रोन चाहिँ 2 रहेको हुन्छ त्यही भएर यसको भ्यालेन्सी पनि 2 हुने गर्दछ अब हामीले चाहिँ इनर्ट ग्यासको कुरा गऱ्यौँ भने सुरुमा हामी हिलियमबाट कुरा गर्छौँ हिलियमले चाहिँ डुप्लेट स्टेट फ्लो गर्ने भएको कारणले अक्टेट र डुप्लेट स्टेट डुप्लेट रुल अक्टेट रुल हुने भएको कारणले गर्दा हामीले डाइरेक्टली कुनै पनि इनर्ट ग्यासको चाहिँ 0 मानिदिन्छौँ भ्यालेन्सी यसको सेलमा जुन फर्स्ट सेलमा 2 मात्र इलेक्ट्रोन अटाउने भएको कारणले गर्दाखेरि भ्यालेन्सी चाहिँ 0 रहेको छ न्युओनमा पनि त्यही छ लास्ट सेलमा 8 मात्र सेकेन्ड सेल रहेको छ सेकेन्ड सेलमा 2n स्क्वायर रुल अनुसार चाहिँ 8 मात्र इलेक्ट्रोन चाहिँ अटाउने भएको कारणले गर्दा अब यो 0 हुन्छ भ्यालेन्सी अनि त्यसपछि रहेको छ आर्गन आर्गनको केसमा पनि हजुरको 0 भ्यालेन्सी रहेको छ किन 0 भ्यालेन्सी रह्यो भन्दाखेरि हजुरको यो जुन थर्ड सेल रहेको छ थर्ड सेलमा 8 मात्र इलेक्ट्रोन अटाउने भएको कारणले गर्दा अब इनर्ट ग्यास या नन रियाक्टिभ ग्यास नोबल ग्यासको केसमा चाहिँ हजुरको भ्यालेन्सी हुने गर्दछ 0 यसरी चाहिँ हामीले भ्यालेन्सी पत्ता लगाउन सक्छौँ एकदमै सजिलो छ सुरुदेखि एकचोटि रिपिट गरी हेर्नुहोला बुझिहाल्नुहुनेछ थ्याङ्क यू एभ्री वान एन्ड स्टे सेफ एन्ड किप लर्निङ Try to catch me howling at the moon.